हेलो गाइज, आज हामी व्हाइट गुम्बा घुम्न जाँदैछौँ अनि त्यहाँ जाँदाको बाटोको सबै भिडियोहरू मैले मजाले बनाएर अपलोड गर्छु है। सी यू गाइज देन बाई। अनि मेरो ड्राइभर चाहिँ उहाँ हो, अनि मेरो फोटोग्राफर चाहिँ उहाँ हो, अनि म चाहिँ ब्युटिफुल लेडी गुम्बा हल्लाइदिन्छु आज। अब म व्हाइट टेम्पल अर्थात् वर्ल्ड पीस पैगोडाको बारेमा हजुरहरूलाई भन्छु। यो नेपालको उत्तर भागमा स्थित छ। यसलाई विश्वास, एकता र सामूहिक शान्तिको इच्छाको प्रतीक रूप भनिन्छ। विश्वभरिबाट आएका विभिन्न जाति र धर्मका मानिसहरूलाई एकीकृत बनाउँदै शान्ति प्राप्ति गर्नका लागि निर्माण गरिएको हो। यो व्हाइट टेम्पल जापानिज बुद्धिस्टहरूले निर्माण गरेका हुन्। यो चाहिँ विद्युतीय गाडीहरू चार्ज गर्ने ठाउँ रहेछ। हामी जाँदै थियौँ अनि ठ्याक्क देखेर बनाए भिडियो। अनि यो चाहिँ बाटो अलिकति बिग्रेको रहेछ, अलिकति नै अलि बढी नै बिग्रेको रहेछ। जापानिज बुद्धिस्टहरूले निर्माण गरेको यस व्हाइट टेम्पलको खर्च लगभग 1 मिलियन अमेरिकन डलर पुगेको छ। यो पुरै मास्टर प्लानले बनाइएको छ। हामी मन्दिरको नजिकै पुग्न थाल्यौँ। आहा, कति राम्रो सुन्दर दृश्य देख्न पाइयो यो आँखाले। मन शान्त भयो। यसलाई पुरै मास्टर प्लानले बनाएको भनेर किन भनिन्छ भन्दा, यदि मायादेवी मन्दिरबाट सिधा रेखा तान्यो भने यो स्थानको केन्द्रमा 3.2 किलोमिटरको दूरी देखिँदो रहेछ। साँच्चीकै त्यो बेलामा पनि यति सिमेट्रिक मन्दिर कसरी बनायो होलान्। अब चाहिँ हामी गन्तव्यतिर पुग्यो। यो भाइको कालो चस्मा लास्टै एट्र्याक्टिभ लाग्यो मलाई। कस्तो मजाले एक्लै हिँडेको। म झरेँ है। अब मैले सब कुरा फिल गर्छु। यसको वरिपरिको हरियाली, शीतलता र छाया, आहा, आकाशले चुमेको छ, माछाहरू खेलेका छन्। साँच्चीकै आनन्द आयो। यहाँ कति धेरै कमलको फुल देखेँ मैले। अब जाम भित्र म सँगसँगै। शीतल, सफा अनि सेतो रङको मन्दिरले यो ठाउँलाई एकदमै आकर्षण बनाउँछ। साँच्चीकै आनन्दित भएँ म। यी फुलहरू, यो हरियाली, यस्तो लाग्दैछ कि भगवान आफै मस्जिदमा आएर कुरा गर्दै हुनुहुन्छ। यी आँखाले यो दृश्य हेर्न पाउनु पनि एकदमै भाग्यमानी हो जस्तो फिल भयो। आकाशले धरती चुमे जस्तो। बुढाले यस्तै ठाउँमा घर बनाउन भन्दै हुनुहुन्थ्यो। बनाउन बुढी हाम्रो घर अगाडि यस्तै भए। नक्कली मात्र भएपछि। मेरो भाइ व्हाइट टेम्पल हेर्दै मक्क परिरहेको थियो, आनन्दित भइरहेको थियो। यो चाहिँ कदमको रुख हो, यो फ्रुट हो। भाइले चाहिँ दिदी मेरो फोटो खिचिदेऊ न भन्दै मोबाइल लिएर आइरहेको थियो, अनि मैले उसको भिडियो बनाइदिएँ।
यो हरियाली यो शीतल देखेर हामी बाहिरै भुलिरह्यौँ। अनि यो चाहिँ एउटै सिमेन्टले बनेको एकदमै अद्भुत कला हो। यो थाहा छैन के लेखेको छ। यहाँ चाहिँ लोटसहरू छन्, ठुल्ठुलो लोटसहरू। अनि यो कोन चाहिँ लोटसको सिड हो। यो चाहिँ हेल्थको लागि एकदमै फाइदाजनक छ। हामी हेरिरहेछौँ तर टिपेनौँ। यसपछि त भिडियो खिच्नै बिर्सेछ। बन्द हुने समय भइसकेको रहेछ। 6 बजे चाहिँ कोही पनि यहाँ बस्न पाइन्न। बुढाले हि गरेर जिस्काउँदै हुनुहुन्छ। बाई गाइज। अनि फेरि लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला नि।